तीरथुमको आत्रे गाउँपालिकाको आयोजना र बीएनसी अस्पताल तथा पूर्वाञ्चल क्यान्सर अस्पतालको प्राविधिक सहयोगमा सक्रान्ति बजारमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा दुई दिन सञ्चालन भएको शिविरमा 1023 जनाले स्वास्थ्य परीक्षण गरी औषधि उपचार सेवा लिएका छन्। यो शिविर ऐतिहासिक शिविर भएको पालिका अध्यक्ष दिलकुमार पाहिमले बताउनुभयो। आठै गाउँपालिकाले जुन बिएनसी हस्पिटलसँग चाहिँ अनुरोध गर्यौँ, यहाँका जनतालाई चाहिँ स्वास्थ्य क्षेत्रमा सेवा सुविधा दिनुपर्छ, त्यसको लागि यहाँले सहयोग गरिदिनुपर्छ भन्ने प्रस्ताव हामीले अगाडि बढायौँ। प्रस्ताव राखिसकेपछि वरिष्ठ डक्टरहरूसहित हाम्रो आठै गाउँपालिकामा आइसक्नु भएको छ। यो आजको स्वास्थ्य शिविर यसले म ऐतिहासिक स्वास्थ्य शिविर भन्न चाहन्छु। स्वास्थ्य जाँच र सेवा सुविधा दिने हामीले यो स्वास्थ्य शिविरहरू सञ्चालन गरेका थियौँ र कार्यक्रममा जुन हाम्रो प्रमुख अतिथिजीले भनिसक्नु भएको छ, प्रत्येक आठैको प्रत्येक घर धुरीलाई पुग्ने गरी सहुलियतका 20% छुट हुने गरी हामी दिनेछौँ भन्नुभएको छ र त्यो हाम्रो माग पनि थियो। र क्यान्सरका बिरामीहरूलाई प्रत्येक वडामा एकजनालाई पर्ने गरी पूर्ण रूपमा निशुल्क गरिदिनुपर्छ भनेर हामीले हिजो हाम्रो गाउँपालिकामा कुरा राख्दाखेरि उहाँले अहिले भन्नुभयो एकजनालाई पूर्ण निशुल्क क्यान्सर रोगीलाई हामी गराउँछौँ भन्नुभयो। तैपनि मैले फेरि भने तिनजनासम्मलाई चाहिँ निशुल्क गरिदिनु पर्यो भनेर हामीले आग्रह गर्दाखेरि त्यो विषयमा छलफल गरौँ भन्नुभएको छ। क्यान्सरको अलिकति बिरामीहरू बढ्दो अवस्था रहेको हुनाले हामी आठै गाउँपालिकाले क्यान्सर बिरामीहरूलाई के कस्ता खालका सेवा सुविधाहरू दिन सकिन्छ प्रमुख अतिथिले भन्नुभयो 1,00,000 रुपियाँ छुट्याइसकेपछि अर्को ठाउँबाट पनि 1,00,000 आउँछ। त्यसो गरेपछि बिरामीले सेवा सुविधा अथवा उपचार गर्नलाई केही सहुलियत हुन्छ भन्नुभयो। त्यसको लागि आठैमा भएका क्यान्सर बिरामीहरूलाई सहयोग गर्नको निमित्त आगामी वर्ष हामी कार्यविधि ऐन कानुन बनाएर चाहिँ त्यसलाई लागू गरेर यहाँका आठैवासी क्यान्सर बिरामीहरूलाई सेवा सुविधा दिने उद्देश्यले आगामी वर्षबाट चाहिँ हामी यो लागू गर्ने कुरा यहाँ म जानकारी गराउँदछु। शिविरमा वरिष्ठ क्यान्सर रोग विशेषज्ञ, वरिष्ठ हाड जोड्नी तथा नसा रोग विशेषज्ञ, वरिष्ठ सर्जन, वरिष्ठ स्त्री तथा प्रसूति रोग विशेषज्ञ, वरिष्ठ मुटु रोग विशेषज्ञ, वरिष्ठ मस्तिष्क तथा नसा रोग विशेषज्ञ, वरिष्ठ फिजिसियन र वरिष्ठ बाल रोग विशेषज्ञ सहित निशुल्क औषधि वितरण, ल्याब र भिडियो एक्सरे सेवा समेत उपलब्ध गराइएको छ। शिविरमा आफूहरूले स्वास्थ्य सेवा लिन पाउँदा खुसी लागेको बिरामीहरूको भनाइ छ। बोली नै हुँदैन मेरो ल्याएको छ नि बुवाको हात खुट्टा कक्रा कुकुरको हुने कक्रा कुकुरको हुने अनि त्यहाँबाट यस्तो खुट्टाहरू पोल्ने अनि एकपाटा मजाले नचल्ने के भन्नुभएको छ उहाँले औषधि दिनुभयो रहेछ। यो औषधि खाएपछि ठिक हुन्छ, राम्रो लाग्यो, खुसी लाग्यो, राम्रो लाग्यो। धन्यवाद, अब आउनुभयो, अब आइराख्नु भइसक्यो, आइराख्नु यसरी नै बुवाको उपचार गर्न पाऊँ सबैजनाको। होइन, डाँडालो दुख्ने, खुट्टा दुख्ने 2-4 महिना 6-7 महिनै भइसक्यो र नि आएको। चेकअपहरू भयो? अँ भयो। के जाँच भयो? त्यो मैलाको चेकअप पनि भयो अनि ऊ दबाई दिनुभयो अनि सबै भयो भन्नु पर्यो। दुखेको जति कस्तो लागिरहेछ यो शिविर? राम्रो लाग्यो, राम्रै लाग्यो। अझै निको भएन भने फेरि आउँला भन्ने धन्यवाद चाहिँ लाग्यो। हामीहरूलाई दबाई दिनुभयो यता होइन, अनि सबैभन्दा पहिले हामीले गऱ्यौँ, अब राम्रै लाग्यो। अझै पनि अब बिरामी हुँदा आउँला भन्ने छ। मेरो खुट्टा पोल्छन् भने, प्रेसर सुगर छ, टाउको दुख्छ कहिलेकाहीँ, अनि उदै उभै हुन्छ पहिले भेट्ने खेरमा सुरुमा, अनि त्यसले बल्ल बल्ल छोड्यो भने खान त्यति हुँदैन, त्यस्तो खालको रोग छ मेरो। अनि यो शिविरमा उपचार भयो? उपचार भयो अहिले। यो शिविर त मलाई धेरै राम्रो लाग्यो बाबु। पालिका अध्यक्षले नै जिताउनु भएको, खुसी नै हुनुहुन्छ।
सम्बन्धी अनि यो पोल्ने सम्बन्धी अनि त्यही उपचार हुन्छ कि उपचार पाउँछु कि भनेर अनि यसो हजुरहरूको आश्वासनमा आयो कि म जो चेकअप भिडियो एक्सरे भयो यो भित्र अब आफ्नो जुन त्यो नगरी नहुने ठाउँमा नि चेक भयो तर ठिक ठिकै छ भनेर भन्नुभयो मिसले अनि भिडियो एक्सरे गरायौँ भिडियो एक्सरेमा पनि अब अलिकति त्यो पानीको ऊ देखियो भनेर लेखेर दिनुभयो औषधि दिएको छ सर होइन अब ठिकै छ सरहरूलाई हामी धन्यवाद दिन्छौँ हामीलाई निको चाहिँ होस् राम्रो होस् फेरि फेरि पनि अब भएन भने सरहरूले कोसिस गरिदिनु होला मेरो यति मेरो यति भन्दै कुरो राखेँ प्रेसर युरिक एसिड चेकअप भयो राम्रै लाग्यो अब दबाई दिए उहाँलाई धन्यवाद नि फेरि दबाई पाइयो मलाई अन्त मुटु साह्रै मुटु ढुक ढुक गर्छ अनि खाना रुच्दैन अनि एकपट्टि कान सुन्दिनँ अनि त्यस्तै अनि हात खुट्टा गोल छ त्यति धन्यवाद दिन्छु म धेरै बोल्नु जान्छु नानीको समस्या कान दुखेको के चेकअप भयो भयो फेरि फेरिदेखि पनि यसरी नै आउनुहुन्छ भनेर हार्दिक गर्न चाहन्छु मलाई त एक घिजा दुख्छ घुँडा दुख्छ हाँसुर दुख्छ त्यही हो उपचार भयो त आज खै गरे छ भने चाहिँ ठिकै गर्थ्यो अब धन्यवाद दिन चाहन्छु त्यति नै हो फेरि फेरि आउनु त्यस्तै होला नि भाइ आठै गाउँपालिकाको आयोजना र बिएनसी अस्पताल तथा पूर्वाञ्चल क्यान्सर अस्पतालको प्राविधिक सहयोगमा शिविर सञ्चालन गरिएको प्रमुख प्रशासकीय अधिकृत निराज शर्माले जानकारी दिनुभयो हामीले चाहिँ आठराई गाउँपालिकामा चाहिँ यहाँको स्थानीय जनताहरूको स्वास्थ्यलाई ध्यान दिएर चाहिँ बिएनसी मेडिकल कलेज टिचिङ हस्पिटल बिर्तामोड र पूर्वाञ्चल क्यान्सर अस्पताल बिर्तामोडसँगको चाहिँ सहकार्यमा उहाँहरूको प्राविधिक सहयोग मा चाहिँ हाम्रो आठराई गाउँपालिकाको आयोजनामा चाहिँ वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टरहरू र अन्य विभिन्न रोगका विशेषज्ञ डाक्टरहरू सहितको विशेषज्ञ शिविर सञ्चालन भएको छ क्यान्सर रोग हाड जोर्नी विशेषज्ञ त्यसै गरी वरिष्ठ सर्जन वरिष्ठ स्त्री रोग विशेष तथा प्रसूति रोग विशेषज्ञ मुटु रोग विशेषज्ञ मस्तिष्क तथा नसा रोग सम्बन्धी र फिजिसियन अनि बाल रोग सम्बन्धी जस्ता यी रोगहरूको चाहिँ विशेषज्ञहरू सहितको शिविर सञ्चालन भएको छ र यसबाट चाहिँ हाम्रो आठराईका अधिकतम जनताहरूले चाहिँ स्वास्थ्य सेवा पाउनुहुनेछ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ र सँगसँगै बिएनसी अस्पताल र पूर्वाञ्चल क्यान्सर अस्पतालले चाहिँ आठराई गाउँपालिकाका सम्पूर्ण घरधुरीहरूलाई चाहिँ प्रत्येक घरधुरीलाई एउटा चाहिँ सहुलियत कार्ड प्रदान गरेको छ र जसबाट चाहिँ उहाँहरूले चाहिँ उपचार खर्चको 20% सहुलियत प्राप्त गर्नुहुन्छ र यसले पनि उहाँहरूको उपचार पक्षलाई केही टेवा पुग्छ भन्ने हाम्रो अपेक्षा छ र समग्रमा चाहिँ हामीले अन्य विभिन्न चाहिँ कार्यक्रमहरू सहित पनि स्वास्थ्यका कार्यक्रम लगाएका छौँ हामीले गाउँपालिकाको नीति बमोजिम निशुल्क अति विपन्न गरिब तथा दलित का लागि चाहिँ निशुल्क स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्दैछौँ यसका लागि विनियोजित बजेटबाट प्रत्येक वडाले 20-20 जनाका दरले मान्छे छानेर पठाउनुहुन्छ र त्यसलाई गाउँपालिकाबाट भेरिफिकेसन गरिसके पश्चात हाम्रो बजेटको परिधिभित्र रहेर ती परिवारहरूलाई चाहिँ निशुल्क रूपमा हामीले स्वास्थ्य बिमा पनि गर्छौँ र हाम्रो आठराई स्थित सक्रान्ति बजार स्थित पिएचसी प्राथमिक स्वास्थ्य केन्द्र चाहिँ यसको चाहिँ सेवा केन्द्रको रूपमा रहेको छ र त्यहाँबाट चाहिँ प्राप्त हुन नसकेका उपचारहरू सम्बन्धित तोकिएको अस्पतालमा गएर स्वास्थ्य बिमा बाबत पनि प्राप्त गर्न सकिने गरी यहाँको जनताको स्वास्थ्यलाई ध्यान दिएर हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ बिएनसी अस्पताल तथा पूर्वाञ्चल क्यान्सर अस्पतालका सञ्चालक दुर्गा प्रसाईले आठै गाउँपालिकाको अनुरोधमा 20% छुट दिइने बताउनुभयो उहाँ उपाध्यक्षज्यू र अध्यक्षज्यू यति चिन्तित हुनुहुँदो रहेछ तपाईँहरूप्रति उहाँहरूको स्वास्थ्य हामीले कसरी राम्रो बनाउन सक्छौँ उहाँहरूलाई के गर्दा राम्रो हुन्छ भन्ने खालको कुरो गर्दाखेरि उहाँहरूले मसँग एक दुईवटा कुरा पनि राख्नुभयो र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने म आफू पनि क्यान्सर लागेको मान्छे हुँ क्यान्सर सर्भाइभल मान्छे हुँ मसँगै अपरेसन गरेका मान्छेहरू पनि धेरैजना मरिसकेका छन् म आज तपाईँहरूको अगाडि उभिएर तपाईँहरूसँग कुरा गर्दैछु त्यसले गर्दाखेरि रोग लागिहाल्यो एकदम त रोग लाग्नै दिनु हुँदैन रोग लागिहाल्यो भने आत्तिनु हुँदैन र उहाँहरू यति चिन्तित हुनुहुन्छ अध्यक्षज्यू उपाध्यक्षज्यूहरू उहाँहरूले के भन्नुभयो भने हाम्रो आठाई गाउँपालिकाबाट जाने व्यक्तिहरूलाई केही सहुलियत भन्नुभयो
गरिदिन्छ हामी सहुलियत गरिदिन्छौँ हामी नगरिदिने भने होइन गरिदिन्छौँ हामीले 15-20% हामी हस्पिटलमा तपाईँहरूलाई सहयोग गर्छौँ सहुलियत दिन्छौँ 15-20% र तपाईँहरूको हरेक घरमा हामी सहुलियत कार्ड पुर्याउने काम गर्छौँ यहाँबाट कार्ड उपलब्ध भएन भने पनि तपाईँहरू बिमारी भएर त्यहाँ जाँदाखेरि तपाईँहरूले त्यहाँ कार्ड भर्ने वातावरण पनि बनाइदिन्छौँ कुरा बुझ्नुभयो कि डिएनसी टिचिङ हस्पिटल भनेको तपाईँको भान्जाको हस्पिटल सम्झेर आउनुहोस् तपाईँहरूको छोराको हस्पिटल भनेर सम्झेर आउनुहोस् मेरो गर्वतले भ्याएसम्म हस्पिटलमा लाग्ने बेड चार्जदेखि लिएर म सबै नि शुल्क गरिदिन्छु तपाईँले भन्नुभएको कुरामा एकजना बिरामीको तपाईँहरूको सिफारिसमा एकजना बिरामीको लागि तपाईँहरू के मनाउनु छ भने केमो किन्नुहोस् डक्टर केमो त अब यहाँ बन्दैन अमेरिकामा बन्छ कुरा बुझ्नुभयो अध्यक्षज्यू त्यो केमो किन्नुहोस् तर केमो लाउँदाखेरि बेड चार्ज लाग्छ डक्टर चार्ज लाग्छ म लिनु तपाईँहरूको चिन्ता मैले आजसम्म धेरै नगरपालिकाहरूसँग कुरा गरेँ तर त उहाँहरूको जतिको चिन्ता मैले देखिनँ उहाँहरू कुन पार्टीको मैले सोधेको पनि छैन त्यो मलाई मतलब छैन उहाँहरू उपमेयर यहाँको अध्यक्ष हो वार्ड अध्यक्ष हो आएको सग्राती बजार मामोली बजारबाट भनेपछि 20% छुट भयो 1,00,000 रुपियाँ तपाईँहरूको बिल उठेको छ भने 20,000 छुट भयो 20,000 हुँदा तपाईँहरू भाडा पनि पुग्यो बिरतामुलमा बसेर खाना साना गरेर उपचार गर्न पुग्यो नि पुग्यो कि पुगेन त्यहाँभन्दा मैले के गरिदिनु ल भन्नुहोस् त के छ अरू गरिदिनु अब रह्यो क्यान्सरको कुरामा एकजनाको लागि मैले भने हस्पिटलमा लाग्ने पैसा नलिनु अरू उपचार औषधि सौषधि तपाईँहरूले किन्नुहोस् त्यो हामी गर्दैन एकजनालाई तपाईँहरूको सिफारिसमा मैले के भने एउटा सम्झना लाइकको काम गर्नुहोस् अध्यक्षज्यू तपाईँले जाने बेलामा हरेक जो नागरिक क्यान्सर पीडित छ उसलाई तपाईँले 1,00,000 रुपियाँ छुट्याइदिनुहोस् एकपल्टको लागि तपाईँको नगरपालिका तपाईँको गाउँ विकासबाट 1,00,000 रुपियाँ तपाईँहरूले छुट्याइदिनु भयो भने विपन्नताको 1,00,000 पाउँछ 2,00,000 हुन्छ कमसेकम उसले उपचार गर्न पाउँछ केही समय बाँच्छ अब भल्लालाई त क्यान्सर लागेछ भन्छ भल्ला चल्छ त्यहाँ त अध्यक्षले यस्तो गरिदिएछ नि आठसाईको त उपाध्यक्षले यस्तो गरिदिएछ भनेपछि त्यहाँ कुरा चल्छ त्यो तपाईँको कहिलेसम्म कुरा चल्छ भने मर्दा पनि अध्यक्षले त गरिदिएको हुन्थ्यो नि आठसाई गाउँपालिकाले गरिदिएको थियो मलामी जाँदा पनि गरिदिएको थियो 13 दिनको काजगिरी सबका पनि गरिदिएको थियो पुरान लाउँदा पनि गरिदिएको थियो भनेर नाम आउँछ त्यसले गर्दाखेरि सम्झन लाइफको एउटा काम जीवनमा गर्नुहुन्छ भने तपाईँले आठसाई गाउँपालिकाले क्यान्सरको लागि 1,00,000 रुपियाँ पैसा बजेट छुट्याइदिनुहोस् तपाईँको 8 रुपियाँभरि मलाई म्याक्सिमम् लाग्छ भने 30-40 जना सालको 5,00,000 बजेट छुट्याइदिनुहोस् सिधा आउने बित्तिकै साइन हानेर दिनुहोस् तपाईँलाई अख्तियार लाग्यो भने लागोस् क्यान्सरको उपचार गरेको उसमा लागोस् अख्तियार लाग्छ कि के लाग्छ लाग्न दिनुहोस् तर यो अख्तियार त लाग्ला त्यो अख्तियार लाग्दैन नि त्यहाँ छ नि त अख्तियार पनि दुईवटा छ त्यसले गर्दाखेरि म त्योसँग तपाईँसँग त्यो अनुरोध गर्छु GTM Online TV सब्सक्राइब गर्दिनुहोस्